नमस्कार, तपाईहरुलाई स्वागत छ नेपाल अनलाइन स्कुलको युट्युब च्यानलमा। र आज हामी कक्षा 11 को सामाजिक विषय अन्तर्गतको इकाइ 6 विश्वको इतिहास अन्तर्गत दोस्रो पाठ रहेको छ, मध्यकालीन एसियाको आर्थिक उदय र संकुचन। यानी कि यो पाठमा हामी मिडिएबल पिरियडमा हाम्रो मध्यकालीन समयमा जुन एसिया महादेश छ, एसिया कन्टिनेन्ट छ, यसको आर्थिक उदय कसरी भयो, अर्थतन्त्रको कुरो, पैसोको कुरो, व्यापार बिजनेसको कुरो कसरी यो बढ्यो र अन्तिममा गएर कसरी यो संकुचित हुन पुग्यो, कसरी खस्कियो, कसरी बिग्रियो, कसरी कमजोर भयो भन्ने विषयमा छलफल गर्न गइरहेका छौँ। सो सुरु गरौँ। अब मध्यकालीन समयबाटै सुरुवात गरौँ। त के हो मध्यकालीन समय भनेर भन्नुहुन्छ भने 5औं शताब्दीदेखि करिब 15औं शताब्दी 16औं शताब्दीसम्मको समयले हामी मध्यकालीन समय भनेर भन्छौँ। त 5औं शताब्दीदेखि 15औं शताब्दीको समयलाई मध्यकालीन समय भनिन्छ र यो समयमा अर्थतन्त्रको हिसाबले एसियाका देशहरू धेरै अगाडि बढिसकेका थिए। हाम्रो यो समयमा 5औं शताब्दीदेखि 15औं शताब्दीको बेलामा एसिया महादेशहरू धेरै अगाडि बढिसकेका थिए। खासमा युरोपमा पनि पछि गएर इन्डस्ट्रियल रिभोल्युसन भएको 15औं शताब्दी पछि भएको हो। सो यति बेला एसिया पनि शक्तिशाली थियो केमा भन्दाखेरि अर्थतन्त्रमा। व्यापार बिजनेसहरू पनि एसियाबाट धेरै हुन्थ्यो। कृषिमा पनि एकदमै आत्मनिर्भर भइसकेको थियो हाम्रो एसिया। खास गरिकन हाम्रा एसियाका देशहरूमा जापान, कोरिया, भियतनाम, चाइना, इन्डिया यस्ता देशहरू अलि शक्तिशाली थिए। र यो च्याप्टरमा चाहिँ हामी खास गरिकन चाइना र इन्डियाका विषयमा चर्चा गर्छौँ है त। ल त खास गरी पूर्वी एसियामा, एसियाको पूर्व भागमा हेर्नुहोस् त, यहाँ जापान छ हो। खास गरी यहाँ एसियाको पूर्वी भागमा जापान, हाम्रो दक्षिण एसियामा, साउथ एसियामा चाइना र इन्डिया एकदम शक्तिशाली कन्ट्रीहरू हुन्। अब त्यति बेला मङ्गोलिया थिएन। सुरुमा मङ्गोलियालाई पनि चाइनाले कब्जा गरेको थियो। म्यानमार थिएन, यो भुटान र यो पनि थिएन, बङ्गलादेश पनि थिएन, सबै इन्डिया थियो। पाकिस्तान पनि थिएन है। सो त्यति बेलाका शक्तिशाली कन्ट्रीहरू भनेको चाइना, जापान र इन्डिया थियो। एकदमै शक्तिशाली कन्ट्रीहरू थिए त्यति बेलाको। र अर्थतन्त्रमा पनि यिनीहरू एकदमै अगाडि थिए। मध्यकालीन समयमा एकदमै अगाडि थिए। त कसरी अगाडि थियो अब हेर्दै जाउँ है। भारत र चीनले अरब राष्ट्रहरूको सहयोगमा युरोपसम्म व्यापार फैलाएको थियो। अब कसरी आर्थिक उदय भयो त भन्ने कुरा छ। कसरी एसियाको अर्थतन्त्र बलियो भएको थियो त, त्यो कुरा हामी घटनाक्रम हेर्दै जाउँ। सो भारत र चीनले चाहिँ अरब राष्ट्रहरूको सहयोगमा युरोपसम्म व्यापार फैलाउँथे। अब यो इन्डिया र चाइनाले चाहिँ यो अरबियन कन्ट्रीहरूबाट हुँदै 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 यसरी यहाँबाट यसरी युरोपसम्म व्यापार फैलिएका थिए। युरोपसम्म हाम्रो व्यापार हुन्थ्यो भनेर भन्न खोजेको है। सो हाम्रो पोर्चुगलका भास्को डी गामाले 1498 मा भारत पत्ता लगाएपछि त झन् भारतको व्यापार युरोपेली राष्ट्रमा वृद्धि हुँदै गयो। त्यस वखत भारतको कपडा विश्व प्रसिद्ध थियो। यानी कि पोर्चुगलका भास्को डी गामा है, अमेरिका पत्ता लगाएका क्रिस्टोफर कोलम्बसले, पोर्चुगलका हाम्रो भास्को डी गामाले के पत्ता लगाए? इन्डिया पत्ता लगाए। जब भास्को डी गामाले इन्डिया पत्ता लगाए, त्यसपछि इन्डियाका सामानहरू त अब वात्तै एकदमै धेरै युरोपतिर बिक्री वितरण हुन थाल्यो, जसको कारणले गर्दाखेरि धेरै इन्कम हुन थाल्यो, धेरै क्यासहरू भारतले कमाउन थाल्यो। एसियाका अरू देशहरू पनि यसरी नै कमाउन थालेका हुन्। र त्यति बेला इन्डियाको जुन कपडा थियो नि, त्यो विश्व प्रसिद्ध थियो। सुतीको कपडा भनेपछि 1 नम्बर कपडा थियो इन्डियाको। भारतबाट अब हेर्नुहोस् अरू के सामानहरूको ओसार पसार हुन्थ्यो। भारतबाट सुतीको कपडा, मसला, ढाका, मलमल, मसलिन कपडा, कृषिका औजारहरू। अब कृषिमा पनि एकदम भारत समृद्ध थियो। त्यही भएर कृषिका के औजारहरू, फलफुलहरू, खानेकुराहरू, खाद्यान्न, धान, मकै, गहुँ, चामल यस्ता विभिन्न खाद्यान्नहरू युरोपतिर व्यापार गरिन्थ्यो। सुतीको कपडा, मसला, ढाका, मलमल, मसलिन कपडा यस्तो चाहिँ युरोपतिर व्यापार गरिन्थ्यो। मध्यकालमा अब नेपालबाट हेर्नुहोस् त, मध्यकालमा नेपालबाट पनि तामाका भाँडा, कस्तुरीको बिना आदि भारततर्फबाट युरोपको बजारसम्म पुग्थे। अब नेपालबाट पनि त्यति बेला हाम्रो तामाका भाँडाकुँडाहरू, यो कस्तुरी भन्छन्, एउटा मृग जस्तो हुन्छ, त्यसको बिना बनाइएको हुन्छ। त्यो कस्तुरीको बिना, त्यो कस्तुरीको नाइटो एकदम मिठो सेन्ट आउँछ क्या, हो त्यो पनि कस्तुरी मारेर त्यसलाई पनि निर्यात गर्ने। भारत अब नेपालको त छैन ल्यान्डलक कन्ट्री, भूपरिवेष्टित राष्ट्र, त्यही भएर इन्डियातिरबाट चाहिँ युरोपतिर चाहिँ नेपालबाट पनि व्यापार हुन्थ्यो। त्यस्तो खालको सिचुएसन थियो। यो अलि भारतको स्थितिको कुरा गरौँ। अब एसियाको आर्थिक उदय हुनुमा चाइनाको पनि ठुलो हात छ, किनकि चाइना पनि त्यति बेला एकदमै शक्तिशाली कन्ट्री थियो। विभिन्न डाइनेस्टीहरूले चाइनामा रुल गरेका थिए। तर त्यति बेला अब कुरा गरौँ टाङ वंश हेर्नुहोस्। टाङ वंशको चाइनाको स्थिति हेरौँ।
टाङ वंशको शासनकालमा चीनको सिमाना साइबेरिया, कोरिया, भियतनाम हुँदै मङ्गोलियासम्म भएको थियो। हेर्नुहोस् त यहाँ चाइना, भियतनाम, मङ्गोलिया, कोरियासम्म पुरै गएको थियो। भनेको एकदमै ठुलो चाइना थियो टाङ वंशको पालामा। इटालीका मार्को पोलो चीनमा आएपछि त झन् चीनले उन्नति र प्रगतिको आकाश नै छुन थाल्यो। अब मार्को पोलो भन्ने एकजना छन्, यिनी चाहिँ यात्री हुन्, इटालीका एकजना यात्री हुन् जो चाइना पनि आएका थिए। चाइनामा यिनले धेरै समय बिताए। त्यही भएर यिनले युरोपका सामग्रीहरू, युरोपको शैलीहरू चाहिँ चाइनामा पनि भित्राएका मार्को पोलोले। र चाइनाको विभिन्न यहाँ भएका उत्पादन भएका सामानहरूलाई विश्व बजारमा पनि पुर्याउन मद्दत गरे मार्को पोलोले। मार्को पोलो आइसकेपछि चाइनाको स्थिति झन् बलियो भयो एसियामा है। यसरी चाइना पनि शक्तिशाली कन्ट्री भएको थियो व्यापार र बिजनेसमा, अर्थतन्त्रमा है। चीनबाट सुरु भएको सिल्क रोडले अफ्रिका र युरोपका विभिन्न देशहरूलाई जोड्थ्यो, जसले गर्दा चीनका सुती धागो, रेशम, कागज, म्याग्नेटिक कपास, फलाम, भूकम्प मापन गर्ने यन्त्र आदि विश्व बजारमा व्यापार गर्न थाल्यो। अब यहाँ तपाईँले हेर्नु भने एउटा सिल्क रोड देख्नुहुन्छ है। यहाँ हेर्नुहोस् त चाइनाको साङ्घाईबाट कति लामो छ, इन्डियासम्म पनि आएको छ, हुँदै हुँदै यहाँ इजिप्टसम्म पुगेको छ, यतापट्टि माथि हाम्रो युरोपसम्म, टर्कीसम्म पुगेको छ पुरै। यति लामो रोड थियो, यसलाई भनिन्छ सिल्क रोड। खास गरिकन सिल्क, रेशम भनेर भन्छन्, एउटा सिल्क वर्म छ, त्यसले यो सिल्क दिन्छ, सिल्क फाइबर दिन्छ। एकदम दरो यो फाइबर हुन्छ, धागो हुन्छ, त्यसबाट एक नम्बरको उत्कृष्ट कपडाहरू चाहिँ बुन्न सकिन्छ। सो त्यति बेला यो सिल्क रोड बनाइएको थियो, किनकि चाइनाबाट सिल्कको खेती पनि हुन्थ्यो र यही सिल्क रोडका माध्यमबाट चाहिँ विभिन्न ठाउँहरूमा व्यापार गरिन्थ्यो। चाइनाले जस्तो कतिवटा ठाउँमा व्यापार गर्थ्यो, भारतले पनि यही सिल्क रोडको प्रयोग गरेर युरोप र इजिप्टसम्म व्यापार गर्थ्यो। त्यही भएर एसियाको त्यति बेलाको आर्थिक स्थिति यो सिल्क रोडका कारणले गर्दाखेरि पनि एकदमै मजबुत भएको थियो। चाइनाले सुतीको धागो, रेशम, कागज, म्याग्नेटिक कपास, रुवा यी कुराहरू चाहिँ बेच्दै गर्दथ्यो। भूकम्प मापन गर्ने जुन यन्त्र छ त्यो पनि बेच्थ्यो चाइनाले। चाइनामा एबाकस, पहिलो कम्प्युटर पनि चाइनामै विकास भएको, जसलाई हामी एबाकस फर्स्ट क्यालकुलेटिङ मेसिन भन्छौँ। यही क्रममा है सिमिलरली यो ग्रेट वाल अफ चाइना, विश्वको सबैभन्दा लामो पर्खाल जुन चाहिँ चन्द्रमाबाट पनि देखिन्छ भन्छन् नि, त चाइनाले ग्रेट वाल पनि बनायो। ग्रेट वालको निर्माणसँगै अब अरू चङ्गा, छाता, जडीबुटी, कम्पास, यो कम्पासहरू आदिको उत्पादन बढायो। भनेको अब चङ्गा जुन हावामा उडाइन्छ हामीले दसैँ तिहारमा, चङ्गा, छाता, जडीबुटी, यिनीहरूको उत्पादन पनि हाम्रो चाइनाले बढाउन थाल्यो क्या अब एक्कासी। र यसरी उत्पादन बढेर चाइनाको कारणले एसियाकै अर्थतन्त्र पनि एकदम शक्तिशाली भएको थियो। जापान पनि त्यस्तै शक्तिशाली थियो। यसरी एसियाको आर्थिक उदय भयो। अब बिस्तारै एसियाको आर्थिक सङ्कुचन पनि भयो। यसका विभिन्न कारणहरू छन्। अर्थतन्त्र खलबलिँदै गयो, अर्थतन्त्र डामाडोल हुँदै गयो। अहिले नत्र एसिया शक्तिशाली हुनुपर्ने, एसिया बलियो हुनुपर्ने अर्थतन्त्रमा, तर छैन नि। युरोप छ नि, अमेरिका, उत्तर अमेरिका छ नि, एसिया त छैन। के कारणले भन्दाखेरि अब हेर्नुहोस्, अब भारतको कुरा गरौँ सुरुमा। भारतमा मुगल साम्राज्यको पतन पश्चात विभिन्न युद्ध र आक्रमणहरूका कारण अन्तर्राष्ट्रिय व्यापार कम हुँदै गयो भने कृषकहरूले पनि अनेक किसिमका करका रूपमा अन्न बुझाउनु परेकाले विद्रोहको सुरुवात भयो। अब त्यति बेला भारतमा के थियो भने ठुलो मुसलमानहरूको मुगल साम्राज्य थियो र यो मुगल साम्राज्यलाई हटाउनको लागि मराठाहरूले आक्रमण गरेका थिए। विभिन्न युद्ध र आन्दोलनहरू, विद्रोहहरू भइराखेका थिए। त्यसको कारणले गर्दाखेरि व्यापारमा हानि पुग्यो, व्यापारमा क्षय हुन पुग्यो। सरकारै परिवर्तन भएपछि त बहुत गडबडी हुन्छ। र अर्को कुरा के भयो भने विभिन्न सामन्तीहरू भारतमा आएका थिए। धनीमनी मान्छेहरूले आम किसानबाट, जनताबाट कर उठाउँथे, विभिन्न प्रकारका कर उठाउँथे। अब त्यो करमा किसानसँग दिने पैसा हुँदैन थियो। किसानले दिने भनेको के हो? त्यही अन्नहरू नै हो। सो यस्ता विभिन्न धेरै प्रकारका करहरू तिर्नु परेकाले किसानहरू पनि, कृषकहरू पनि रिसाएका थिए र उनीहरूले पनि विद्रोह गरेका थिए। यसरी अन्नहरूको उब्जाउ पनि एकदम कम भएको थियो र बङ्गालमा, भारतको बङ्गालमा त महामारी नै आएको थियो त्यति बेला। 1870-80 को दशकमा महामारी, ठुलो महामारी अनिकालै आएको थियो। अनिकाल, खडेरी लागेर। यसले गर्दाखेरि एसियाकै अर्थतन्त्र, भारतको कारणले एसियाकै अर्थतन्त्र पनि कमजोर भयो। सिमिलरली अब चाइनाको कुरा हेर्नुहोस्। मिङ वंशको समयमा विदेशीहरूको चीन प्रवेशमा प्रतिबन्ध लगाएपछि चीनको पनि बाह्य व्यापार बन्द भयो। अब मिङ वंशको पालामा के भयो भने आक्रमणहरूबाट रोकिनको लागि भनेर चाइनाले विदेशीहरूलाई चाइनामा आउन प्रतिबन्ध नै लगाइदियो। यसरी प्रतिबन्ध लगाइदिइसकेपछि व्यापार त हुने भएन। यसरी एसियाको व्यापार ठप्प भयो, चाइनाको व्यापार ठप्प भयो, एसियाको अर्थतन्त्र कमजोर भयो। फेरि है यहाँ
अब जापानको कुरा गरौँ। 12औं शताब्दीदेखि 19औं शताब्दीसम्म जापानमा सगुन, डायमो, समुराय जस्ता शक्तिशाली सम्राटहरूले सामन्ती शासन व्यवस्था अँगालेका थिए, जुन नेपालको राणा शासन जस्तै थियो। अब त्यति बेला नेपालमा राणा शासनको बेलामा के विकास भएको र अर्थतन्त्र जस्तो मजबुत थिएन, राणाहरूकै हाई हुन्थ्यो, जनताहरू त गरिबका गरिब थिए, त्यही भएर त प्रजातन्त्र आयो, त्यही भएर त आन्दोलन भयो। त्यस्तै जापानमा पनि के भयो भने विभिन्न सम्राटहरू, सगुन, डायमो र समुराय जस्ता यस्ता विभिन्न सामन्ती सम्राटहरू थिए, जो चाहिँ नेपालका ठ्याक्कै राणा जस्तै थिए कि। त्यही भएर जापानमा पनि पछि यस्ता सम्राटहरू आएका कारणले गर्दाखेरि जापानले पनि धेरै व्यापार र बिजनेस गर्न सकेको थिएन। त्यही भएर जापानको कारणले गर्दाखेरि पनि एसियाको आर्थिक सङ्कुचन भएको थियो। ठ्याक्कै पोइन्टमा भन्ने हो भने यस्ता विभिन्न 8वटा कारणहरू छन्, अरू पनि धेरै कारणहरू छन्, मैले 8वटा पोइन्टमै ल्याइदिएको छु, तपाईँले यो पोइन्टलाई एक्सप्लेन गर्न सक्नुहुन्छ। त मध्यकालीन एसियाको किन आर्थिक अवस्था पछि गएर सङ्कुचन भयो भन्दा कृषिमा निर्भर भयो। हाम्रो एसिया पुरै कृषिमा निर्भर के, अरू उद्योग व्यापार धन्दा केही पनि छैन, कृषि मात्रै छ। एकचोटि अनिका लाग्यो भने त गयो त पुरै। एउटा यो आर्थिक सङ्कुचन हुने कारण है, अर्थतन्त्र कमजोर हुने कारण। अर्को व्यापारिक मार्गको अभाव। अब व्यापार गर्नको लागि बाटो पनि थिएन, एउटा सिल्क रोड थियो, त्यो सिल्क रोडमा पनि विभिन्न युद्ध आन्दोलन भएका कारणले गर्दाखेरि विभिन्न राज्यहरूले कब्जा गर्ने, यति लामो सिल्क रोडमा कुनै एउटा बाटो एउटा राज्यले अर्को बाटो अर्को राज्यले कब्जा गर्ने कि। त्यही भएर मार्गहरू पनि प्रशस्त रूपमा थिएन व्यापार गर्नको लागि। कमजोर औद्योगिक विकास, उद्योगहरू पनि धेरै विकास भइसकेको थिएन। उद्योगहरू त हाम्रो ब्रिटेन बेलायतबाट सुरुवात भएको, युरोपमा चाहिँ पुरै धेरै उद्योगहरू छन्, तर एसियामा त्यो समयमा उद्योगहरू थिएन। त्यही भएर पनि हाम्रो एसियाको आर्थिक सङ्कुचन भयो। घरेलु उद्योगको व्यवस्था हो। अब घरेलु उद्योगलाई चाहिँ अगाडि बढाउनु पर्ने हो नि त। जुन परम्परागत र घरेलु उद्योगहरू छन्, साना साना घरहरूबाट उत्पादित भएका सामानहरूको चाहिँ जुन प्रोत्साहन गर्नुपर्ने हो, अझै गर भन्नु पर्यो, तर त्यसलाई चाहिँ वास्ता गरिएन कि। त्यही भएर धेरै उत्पादन पनि हुन सकेन, आर्थिक सङ्कुचन भयो। आधुनिक पानी जहाजको अभाव। अब खास गरिकन यो मार्गहरू, रोड मार्गहरू, राजमार्गहरू त त्यति धेरै थिएन, अनि पानी जहाजबाट एउटा ठाउँबाट अर्को ठाउँमा जानुपर्ने हुन्थ्यो, व्यापार गर्नुपर्ने हुन्थ्यो। र हाम्रो एसियाका देशहरूसँग आधुनिक मोडर्न पानी जहाजहरू पनि थिएन। अब ठुलो समुद्रमा लहराउँदाखेरि पानी जहाजहरू पल्टिहाल्ने, डुबिहाल्ने त्यस्तो खालको सिचुएसनहरू आउँथ्यो। त्यही भएर आर्थिक सङ्कुचन भयो। अर्को कारण, अर्को सामन्ती कर प्रणाली। अब कर प्रणाली पनि कस्तो भने जति मन लाग्यो त्यति, जेमा मन लाग्यो त्यहीमा करहरू उठाउने, राजाहरूले, रैतीहरूले, राणाहरूले, सम्राटहरूले। अनि कसरी हुन्छ अर्थतन्त्रको विकास? स्थलमार्गप्रतिको अत्याधिक निर्भरता हो। अब स्थलमार्ग जुन बाटो छ नि, स्थलमार्ग जमिनमा बनेको मार्ग, त्यसमा चाहिँ एकदमै धेरै निर्भर भएका। तर के हुन्थ्यो भने बाटोबाट जाँदाखेरि चोर डाकाहरू आएर लुटपाट गर्ने हुन्थे। सिमिलरली कुनै एउटा सिल्क रोड, मैले तपाईँलाई इक्जाम्पल दिएँ नि, कुनै एउटा बाटोमा विभिन्न राज्यहरूले कब्जा गरेको हुन्थे। एउटा मान्छे व्यापार गरेर भन्दा हिँड्नु यहाँबाट, उसलाई यहीँ मारिदिन्छ अर्को एउटा राज्यले भेटेर, त्यसले मारेन भने अर्को राज्यले मारिदिन्छ। त्यही भएर यसको कारणले गर्दाखेरि पनि आर्थिक विकास हुन सकेन मध्यकालीन एसियाको। पछि गएर सङ्कुचन हुन पुग्यो। सुरुमा त बढेको थियो, पछि गएर सङ्कुचन भयो। शान्ति सुरक्षाको अभाव। शान्ति सुरक्षाको पनि अभाव थियो। कुन बेला कसले आक्रमण गर्छ भन्ने कुरा नै थाहा हुँदैन थियो। त्यति बेला कुकुर बिराला जस्तो एउटा राज्यले अर्को राज्यलाई आक्रमण गर्ने गरिरहन्थे। सत्ताको, पावरको लोभ लालच छँदै थियो, जुन अहिले पनि छ र त्यति बेला पनि थियो नि। त्यही भएर मान्छेले धेरै उत्पादन गरेर पनि व्यापार गर्न सक्दैन थियो। यस्ता विभिन्न कारणले गर्दाखेरि मध्यकालीन एसियाको अर्थव्यवस्था पछि गएर सङ्कुचन हुन पुग्यो र अहिले हामी युरोप भन्दा शक्तिशाली हुने थियौँ, अर्थतन्त्रमा बलियो हुने थियौँ, तर त्यो हुन पाएन। बिस्तारै हुँदैछ। चाइना, इन्डिया जस्ता चाइना, इन्डिया, जापानहरू चाहिँ अहिले शक्तिशाली राष्ट्रको रूपमा आइसकेका छन्, अर्थतन्त्रमा एकदमै बलियो देशको रूपमा चाहिँ उदाइसकेका छन्। सो यो भयो मध्यकालीन एसियाको आर्थिक अवस्था, यहाँको अर्थतन्त्र, यहाँको इकोनोमिक सिस्टम बढ्नु र घट्नु के कारणले रहेछ भन्ने पनि हामीले बुझ्यौँ। सो आजको लागि यति नै। तपाईँलाई भिडियो कस्तो लाग्यो कमेन्टमा प्रतिक्रिया दिन भने नबिर्सनु होला। यस्तै अरू भिडियो र कन्टेन्टका लागि हाम्रो युट्युब च्यानल नेपाल अनलाइन स्कुललाई सब्स्क्राइब गर्नुहोला। धन्यवाद।